ल अब चाहिँ हामी हाम्रो पुरानो घर होइन हाम्रो ठुल्बाहरू आफन्तहरूकोमा टिका लाउन जान लागिरहेछौँ। के अरे बाइक लिएर हिँड। ड्याडी र म जान लाग्यो, अरुणा र मम्मी जान्छ, ड्याडी र म चाहिँ मेरो बाइकमा ट्याक्क लाएर जान लाग्छौँ टिका लाउनको लागि है त। ल बस्नु तपाईँ पनि अगाडि। ल एकछिन है, ल बस्नु बस्नु। ल अगाडि जा। ल हामी पनि हिँड्यौँ अब। हेलो ब्युटिफुल पिपुल भन्दैन ड्याडी। हेलो ब्युटिफुल पिपुल, नमस्ते। ए बिस्तारी नै। के रक्सिन ल्याएको? सब मास्क लगाएर खानु है। ल हामी आइपुग्यौँ। इट्स बिन लाइक 40 मिनट्स, 30देखि 40 मिनटमा चाहिँ हाम्रो भक्तपुर मेरो घरबाट, नयाँ घरबाट मेरो पुरानो घर, त्यसको बारेमा नि म थोरै केही भन्छु। अहिले चाहिँ भोक लागेर छ, आई विल गो एन्ड इट सम फुड होइन। त्यसपछि चाहिँ त्यो राख्यो मेरो त्यो राख्यो। सो त्यसपछि चाहिँ आई विल मेक अ भिडियो होइन त। अनि त्यही हो। चाबी ल्यायो। मोटरसाइकल छ यहाँ। हाम्रोमा चाहिँ पहिला मोटरसाइकल राख्न पाउँदैन थियो। अनि यहाँबाट हेर्दाखेरि अलि ओ यो चाहिँ हो क्या हाम्रो घर। यहाँबाट मुनिबाट हेर्दाखेरि यस्तो देखिन्छ होइन। अनि मोटरसाइकल हो। मास्क त कस्तो, हेलमेट बोक्न। हेलमेट बोक्न नि। सो यस्तो खालको चाहिँ बाटो छ क्या एक्चुअली। त्यहाँनिर मोटरसाइकल राख्ने हो होइन। अनि यहाँनिर चाहिँ बाटो अलि छ। सो हाम्रो चाहिँ मोटरसाइकलहरू चाहिँ जहिले नि मुनि नै हुने गर्थ्यो होइन। हामी लाइक मैले अघि त्यहाँ मेरो मोटरसाइकल राखेको देखाएँ नि, हो त्यही नै हुने गर्थ्यो। अनि हाम्रो चाहिँ यहाँ सब फ्यामिलिजहरू छ क्या। सब फ्यामिलिजहरू भन्नाले 5 जना दाजुभाइ हाम्रो ड्याडीको ठुल्बाहरू। सो ठुल्बाको सबजना चाहिँ यतैतिर छन्, त्यो पनि म देखाउँछु होइन। होइन मम्मी हे हो चाबी ल्याएन? हे भगवान्, भिडियो बनाउँछु भनेर झन् जस्तो सोचिरहेको थिएँ। सो दिस इज माई हाउस है। यस्तो छ क्या बाटो। मैले मुनाको फ्यामिलीहरूलाई हाम्रो घरको बारेमा भिडियो बनाउँछु यताउति भनेको थिएँ कि, त्यही भएर यस्तो छ है। सो यस्तो छ क्या, 2टा घर छ होइन। बेसिकली 2टा घर छ। अनि त्यहाँबाट चाहिँ यस्तो खालको बाटो छ। अनि मोटर बाइकहरू चाहिँ अब आउँदैन नै, कि त माथि राख्नु पऱ्यो, यता माथि नै बाटो छ, कि त माथि राख्नु पऱ्यो। मैले चाहिँ पर्सनल्ली त्यो मुनिको घरमा राख्थेँ, त्यहाँदेखि अघि देखाउनु पर्थ्यो, देखाइनँ होइन। तर यस्तो खालको चाहिँ अलिकति उकालोमा चाहिँ छ। अनि हामी चाहिँ लाइक हाइटमा, उता पनि हाइटै हो नि त। हेलो अहिले आउँछु म है। सो दिस इज द हाउस होइन। अनि बेसिकली हेर्नु पर्दाखेरि 2.5 तला जस्तो हो। माथिपट्टि यहाँ छ, अनि यो भयो कोठा होइन। 2टा कोठा यहाँ छ, अनि यहाँ 2टा कोठा छ क्या। चाबी त ल्याउनु भएको छैन रे होइन। यस्तो खालको होइन। अनि यो चाहिँ छ घर। यतापट्टि एउटा कोठा छ, अनि यतापट्टि एउटा कोठा छ होइन। अनि माथि यस्तो, माथि त अब के हुनु यस्तै टोयलेट, मुनिको लागि सेपरेट टोयलेट यहीँनिर छ होइन। अनि यहाँ माथिपट्टि चाहिँ उहाँहरू जानुभएछ कि ठ्याक्कै। फेरि यो चाहिँ हाम्रो किचन हुने गर्थ्यो, तर मान्छेले चाबी लाएर जानुभएको रहेछ। अहिले आउँछु म, यो देखाउनु। अनि हाम्रो टोयलेट चाहिँ यो हो है। दिस इज जुत्ता। ओहो कस्तो मजाले राखेको रहेछ है आज। ल भिडियो दामी हुने हो। सो अनि यहाँ चाहिँ मेरो मम्मीको र किचनको रुम यहाँ थियो पहिला। किचन र मम्मीहरूको यो।
अनि यतापट्टि चाहिँ बहिनीको कोठा ओए तेरो कोठा कहाँ हो तल अनि मेरो कोठा चाहिँ यहाँ माथि टपमा के अनि यहाँ के कुराहरू भइरहेछ होइन अनि लुक एट दिस वान टिका लाउनु हिँड्नु न अनि भइहाल्यो नि सो दिस इज लाइक बाल्कनी होइन अनि यहाँनिर चाहिँ मेरो कोठा चाहिँ एक्ज्याक्टली यो हो होइन अब यस्तो खालको अब टिनको यो मुनिपट्टि चाहिँ अब ढलान छ यतापट्टि चाहिँ यस्तो छ क्या अनि यहाँबाट सिसाको ढोका छ यहाँ मेरो कोठा थियो तर चाबी नै ल्याउनु बिर्सेछ कस्तो भने इट्स बिन लाइक 3 times मेबी लाइक हुन्छ नि मैले यहाँको भिडियोजहरू बनाउँछु भनेर सोचिरहेको पहिल्यैदेखिबाट क्या चाबी नै हुँदैन कहिले पनि होइन अहिले एकछिनमा आइसकेपछि यहाँ मुनिपट्टिको हाम्रो किचनहरू चाहिँ म देखाउँछु यहाँको यो कोठा र यो कोठा चाहिँ म देखाइदिन्छु अहिले एकछिनपछि यो ठुलो कोठा छ यो चाहिँ योभन्दा मुनिको पनि राम्रो कोठा छ योभन्दा मुनि पनि ठुलै छ यो पनि राम्रो छ क्या है सो अब चाहिँ हामी जान्छौँ टिको लगाउनलाई अनि सो यो दिस पर्टिकुलर भिडियो इज गोन बी लाइक लङ भिडियो होइन बिकज लाइक हुन्छ नि मैले चाहिँ अब माथिपट्टि कहाँनिर मम्मी नमस्कार कहाँ हो माथि हो फर्स्टमा माथि हो के छ हौ दाइलाई चाहिँ नमस्कार भन्नु पर्दैन सो के छ भाइ हाम्रो यो जुत्ता चाहिँ यस्तो खालको जुत्ता लाउँदा चाहिँ दामी हुन्छ कि किन भन्दा यस्तो गरे भयो लेसवाला भयो भने निहुर्यो लेस लगायो मुनालाई के त्यस्तो डराउँछ क्या यहाँ चढ्नलाई यो आएपछि के हो यो के हो यो भन्थ्यो कि हाम्रो ठुल्बा उहाँ है ठुल्मम्मी उहाँ नमस्कार ढोक गरे ठुल्बा भिडियो बना अहिले भिडियो बनाइरहेको छु बस्नुस् तपाईँ अर्को छैन तिम्रो फोन स्विच अफ छ किन मेरो फोनै फालिरहेको छु के चाहियो त्यो फोन फोन गरे अरे त्यो को कसले नानी आउँछ अरे त्यहाँ भनेर भन्दै थियो को नानी कान्छीको नातिनी हो कि राममाया भनेर को सत्तो पाइदालाई धुलो गरेर मृत्युलाई डाइना मान्छेमा कटाएर रातो रुमाल कहाँ राखेको साडीले त राम्रो सुहाउँदो रहेछ त तपाईँलाई है साइड लाउनु भएको र सक्दैन तैँले के लाग्छ खै यहाँ त ओइ ए नमस्कार दाइ युट्युब है दोस्रोचोटि आउनु भइरहेको छ तपाईँ मेरो युट्युबमा मेरो बिहेमा पहिलोचोटि होइन सेकेन्ड टाइम होइन ठिकै छ के भन्नु सिधा गरेर राख्नु मेरो खुट्टा दुख्छ त्यता कान्छाहरू यता आएको छ क्या फोन कान्छालाई देऊ न फोन कान्छालाई देऊ पुरै सक्यो नि यहाँ आउँदैन यहाँ भयो ओहो चस्मा लगाएर आएको तपाईँ आज धेरै राम्रो कुरा अनि के भन्छ यहाँ धुलोले किन अलि निहुरो है यता रोग भेट क्षति नभए दुर्गा तिमीले भनेन म अब 2 घन्टा जति पनि पुग्छ के घरमा पुगोस् आफूले जस्तो सोचेको त्यो रातो रुमाल यहाँ के हो खोइ अब म भर्खर काठमाडौँ आइपुगेँ भर्खर हात पनि कहाँ अनि भान्जीको लागि म त्यहाँ बसिरहन्छ तर त्यो अघि नि 10 बजे ट्याक्क पुग्नु नपर्ने कुरा नभए दुर्गा को भान्जी आएछ ए नौला चिन्दैन मैले मात्रै चिने झिमाल कटाएर जाउँछ भनेको सुने मात्र मैले सुने मैले मात्र देख्छ मैले नि देख्नु पाइदलको धुलो कान्छी दिदीको छोरी हो छोरीको नि छोरी हो आजै घर पुग्नुपर्छ रे रोक्दै त्यति बेला अहिले निक्लेर भागे त अरू फुत्तै पारेर
टिका लगाइरहेको बेला कराउन ठिक गर्छ नि। सुजी भनेपछि सुने हो यो मैले फोनै उठाएन भन्नु कि भन्दा नि हामी मोटरसाइकल हुन्छ कहाँबाट उठाउनु? हाम्रो मुनाको भागको नि दक्षिणा दिनु भने खाएको रे अच्छा हो हुन्छ बाबा खुट्टा नकान दुख्छ मेरो खुट्टा दुख्छ के माने ल परेबाट निउरी हुन्छ के के मानिन्छ यता पनि देखा यहाँ खुट्टा ढोगेको यहाँबाट चाहिँ भएन छोड्यो कानमा सिउरी ल्याउन आइले मेरो खुट्टा दुख्नु धेरचोटि भाग्यमा ठुलो ठुलो टिका लगाएपछि नै ढोक्रा के हुँदैन कसले जमारा यहीँ छोड्यो कसको ए मेरो खै त मुनाको भागको प्यान्ट च्यात्दैछ ल्याउनै ए होइन मैले त्यतिकै भने होइन होइन ठिक छ त्यतिकै भने कपाल अलि दिनदर्शक गरेर जति हुन्छ बङ्गाले लग्यो बाहाले हिमाल तिमाल कटाएर 70 जति पाइरा लगेर ढुलो गरेर ल समयको आउँछ त्यसमा अलिकति तपाईँले त्यो हाल्नुपर्ने क्या हालेको हेलो त्यही त निनी यहाँ निनी टिका लाउन आएको छ यहाँबाट टिका लाएर आइसकेपछि त त्यहाँ आउँछ क्या 1-1.5 घन्टामा आइपुग्छ क्या त्यही 2 घन्टा चाहिँ ल खानाको व्यवस्था गर त्यही त ताम चाहिँ कस्तो कुरा गर्नुभयो अनि यहाँ टिका लाउन आउनु भएको छ त अनि यहाँ माया त्यहाँ आउने यहाँ आउने ठुलो मामाकोमा पठाइदिनुहोस् ए अब नजिक भएर के गर्नु अब टाढा पुगिसक्यो यता आउनु भन्नु सबैजना भेटाउँछ नमस्कार भाउजू ल यहाँ हाम्रो स्पेसल फुड आइसक्यो है घन्टा लाग्छ भन्न ल अरू न दसैँ लागेछ खाने होइन खाने अब लाइछ थोरै थोरै भाउजू अब थोरै थोरै खामा पनि जानु त्यस्तो त मलाई के पहिला माइला आउँछ कि काइला आउँछ मतलब जेठो माइलो काइलो कि कान्छ कान्छ होइन ल अब सुरु गर त्यसपछि जेठो ठुल्बा अनि यहाँ माइला होइन माइलो ठुल्बा तल काइलो ठुल्बा हो साइलो ठुल्बा त ए, साइलो साइलो थैया ए मिल्दैन तेरो आफ्नै सन्तान पनि थाहा छैन होइन हामी त्यस्तो भन्दैन नि त के भन्छ अब यहाँ माथिबाट मेलै अब रेडी भयो अब ल ऊ त्यसपछि ठुलो ठुल्बा ठुलो ठुलो भयो यो माथिपट्टिको होइन अहिले हामी जान्छौँ त्यहाँ टिका लाउनलाई अब भर्खरै हामी गयौँ यहाँनिर यहाँ चाहिँ माइलो ठुल्बा यहाँनिर माइलो ठुल्बा माइला अनि हाम्रो त्यो पहलमानवालाहरू पनि भन्नु न पहलमान लक्ष्मी ठुल्बा माइलो ठुल्बाको नाम पलमान पलमान ठुल्बाको के अरे ट्विन ब्रदर लक्ष्मण ल कहाँ हुनुहुन्छ तल कति टल्ल ऊ तल अहिले एकछिन देख्छ अनि? अनि हाम्रो ठुल्कान्छ ठुल्बा ए अनि अनि हाम्रो घर कता ए यता ए ल हिँड त हाम्रो भन्दा नि कता हो इहुन हाम्रो घर इहुन अलिक पुरानो भएछ अलिक फोहोर भएछ फोहोर भएछ सो त्यस्तो मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि हाम्रो चाहिँ यस्तरी बसेको छ क्या जेठो हाम्रो हुन्छ नि 5 जना दाजुभाइ हो टाँसेर जेठो माइला साइलो काइलो के जाति अनि एकजना चाहिँ चुटिनु भएको छ उहाँ चाहिँ अलिक पर हुनुहुन्छ अब हामी चाहिँ धेरै वर्ष इट्स बिन लाइक 20 years मोर देन 20 years वी वर लिभिङ ओभर हियर होइन अहिले चाहिँ हामी उता गएको छौँ तर जस यसरी चाहिँ बसेको छ क्या चारवटा ट्याक्क यसरी एन्ड एनदर वान चाहिँ उतापट्टि हो हामी यहाँ टिका लगाइसकेपछि त्यहाँ जाने होला है त ठुल्कान्छ ठुल्बाकोमा चाहिँ ड्याडीले पनि लगाइसक्नु भएछ होइन यहाँ मम्मीले खानेकुरा नसक्नु पर्छ नि गनाउँछ भने म नसकिरहेको दक्षिणा हो नि दाइ ड्याडी लगाइसक्नु हो म आउनुभन्दा अगाडि नै भ्याइसक्नु भयो ए लाइन आएको हो नाइस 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 तिम्रो पालो तैँले लगा नि त बस्नु पर्छ घाँस पाले पालो गर्छ चस्मा झर्लै चस्मा चस्मा खोइ पालो छ मन त न खै अलिक साइड लाग्नु न साइड मेरो पालो पैसा पनि पाउने रहेछ त पैसा पनि पाउने रहेछ त हुन्छ लगाएपछि त पाइहाल्छ नि दसैँमा हुन्छ तपाईँले पैसा पाउने के खाने अब
अब यहाँको चाहिँ अहिले पछि लास्ट टाइम खाने हामी आउँछौँ पनि उनीहरूलाई भोलिवाला होइन चिसो घाँटी दुख्छ हामी पनि जाने त हो नि। तातो खानु नि त हो हामी पनि जानेको हो नि कस्तो कुरा गरे चिउरा तरकारी चिउरा यतिखेर हालिदिनु पर्यो बल्ल त्यो तरकारी खानु अलिअलि इलेक्सनमा के को साग साग के छ साग पनि छ साग छ अलिकति बस्नु न हो त्यहाँ केही नि खाँदैन। गइहाल्ने अरे क्या भान्जी नै आउँदैछ अरे हौ यहीँ आउँदैछ अरे आउने रे खोइ त्यस्तो कुरा गर्दै थियो उसलाई आउनु मन छ क्या बेसरी भान्जी भने त्यो कान्छीको छोरी पहिलापट्टिको भिडियो भिडियो छँदैछ अब के घरमै हुन्छ गरे हामी उता बस्नु न होइन मैले पैसा धेर नसमाइ तैँले पो दिनुपर्छ पैसा त हो र हो नि मुन्डाको भएको नि माग लगाइरहेको मैले ए मुन्डाको भएको नि माग लगाइरहेको अब पहिलो बिहा भइसकेपछिको पहिलो बिहाको पछिको पहिलो दसैँ हाम्रो 10 रुपियाँ त्यो र 20 रुपियाँ बुहारीको है 10 रुपियाँ छोराको 20 रुपियाँ चाहिँ बुहारीको ल भाग्य मानी ल हुनु कति ल भाग्यमानी मलाई त पाले पालो। ढोक्नुपर्छ कहिले सिद्धिँदैन मलाई ढोकेर बहिनीलाई नि ढोक्नुपर्छ ल मुना तिम्रो नाममा चाहिँ 20 रुपियाँ है तिम्रो नाममा चाहिँ 20 रुपियाँ रे अनि 10 रुपियाँ चाहिँ मेरो नाममा अब आइहालेको हामी ए हुन्छ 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 मम्मी गएर त्यो मिलाउनु न मेरो झोला कहाँ राख्दा अरुणको चाहिँ यही छोटी हुन्छ त त्यो भाउजू राख्नु हुन्छ। जान मम्मीले राखिदिनु हुन्छ। त्यो फेरि केही किने छैन कस्तो लो हिँड्नु जम्की जम्की के किन्नु पर्यो हो त्यो एउटा चिसो पनि हिँड्नुलाई के किन्नु पर्यो त फेरि किन्नु चाहिँ किन पर्यो त किनेर त गाह्रो पर्छ हो त्यो लुगा लाउनु कपडाको लाएर हिँड्नु जाउँ तपाईँ कसैले यहीँ दिने कि तलै दिने बगिने होइन होला लानुपर्छ घरमै तलै त्यही त यहीँ छोडिदिने कि तलै दिने के भन्छ भने मेरो पैसा भने मिलाउने होला नि टिका सबैजना तल घरमा त सानो छ ठाउँ है त्यही त पालो पालो गर्दा ठिक हुन्छ भने कि अहिले माथि आएर रम्ला नि छोरीलाई चाहिँ अलिक तँलाई चाहिँ कति धेरै छ है हाम्रो जम्मा हेर त यहाँ हुन्छ क्या 20 खै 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 छोरी खै यहाँ देखा त देखाउनु बिचरा फिजाएर देखा फिजाएर अह मुनाको भाग ल्याउनु यहाँ मुना पनि छोरी हो ल यहाँ मुना मुना बुहारीको भाग ल्याउनु यहाँ मुनाको पनि भाग लिएर आउनुपर्छ अनि त्यसपछि ल्याउँछ त्यो त पालो पालो हो त्यो त के रे गाह्रो छ त्यहाँ बिहे गरिसकेपछि के रे के रे गाह्रो छ भने मुनाको भाग्य त ल्याउनु पर्छ सट्टापट्टा हुन्छ छोरीको सट्टापट्टा हुँदैन ए त्यस्तो हो त्यस्तो हो हो कि होइन भन्नु त हो भन्नु न तपाईँलाई सोधा कस्तो मजाले स्माइल दिएर ए त्यसै पर्दैन पर्दैन पैसा पर्दैन पर्दैन अब चाहिँ परेन अब चाहिँ ढुक्कै परेन छोरी यही छ ए ल गइसकेपछि ल्याउनु पर्छ छोरीको ल मुना यहाँ पठाउ तिम्रो तिम्रो भाग पहिला सुरुमा जुत्ता चाहिँ यो सजिलो हुन्छ क्या कतिचोटि देखाएको जुत्ता हँ बिहेको जुत्ता भनेर देखाओ बिहेको जुत्ता हो फेरि यो यत्तिकै खान्छ त्यो पानी हाल्नुपर्छ म त खान्न जस्तो लाग्यो म त खाँदैन मैले खै एकटा खान्न काका ए हार्ड ड्रिङ्क्स बियर मात्रै ए अस्ति कुरा त गर्नु हुँदाखेरि के बियर मात्रै भने तपाईँले हार्ड ड्रिङ्क छोडिसक्नु भयो यहाँ थरथर काम छ क्या हजुर यस्तो हार्ड ड्रिङ्क गऱ्यो भने यस्तो थरथर काम छ क्या हो र ए त्यही भएर सफ्ट ड्रिङ्क खान लाग्यो तपाईँ धेरै नमिसाउनु न भन्या क्या म अहिले जान्छु घर मलाई झ्याउ लाग्छ तपाईँलाई खाँदिँदा कसको भएको यो यो कसैले किन्नलाई है यो चाहिँ ए ए के हजार हजार त साथै हुँदैन यो कसैले दिनलाई है यो हात्ती के झन्डै लिन लागिसकेको अहिले टिका लाँदा सबैतिर म एक्लै पर्छ अब आज त्यो भएर काहीँ पनि नजाउँ कि ल जाउँ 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 जाने नि त अब मम्मी के छ हो साडी त राम्रो देखाएको छ त खै यता आउँदा यहाँ आउनु त त्यो चाहिँ सानो चाहिँ हेरेर राखिदिउँ न यता आउनु न यता यसको खै के जाति छ अरे केही छैन त्यो त्यहीँ राखिदिनु के भन्नु लाइसेन्स साइसेन्स हराउँदैन कसले लानु पैसा 1000 रुपियाँ होला सर पैसा के हुँदैन क्या ल यहाँ आउनु न तपाईँको मोडल यहाँ हुनु पऱ्यो नि यहाँ हुँदैन नि त्यहाँ यहाँ आउनु यहाँ आउनु यहाँ आउनु यहाँ घाममा आउनु घाममा मोडलिङ गर्नु पऱ्यो नि त तपाईँको होइन लाइन आएछ यार त्यहाँ बत्ती ठ्याक्कै अघि चाहिँ लाइन यहाँ हुन्छ नि हाम्रो घरमा यहाँ आउनु नि यहाँ तपाईँको मोडलिङ गर्नु पऱ्यो नि त यहाँ ल यहाँ आउनु यहाँ यस्तो मजाको घाम छ नि त
साडीले त कस्तो जचिराख त नि अनि के जचेछ राम्रो देखाएको छ भने अनि फोटो होइन अब यसरी घुम्नु पर्यो नि त यसो घुम्नु पर्यो एहे के छ हौ सुन्दरी ओ सुन्दरी कता हो आमा यहाँ त मलाई यतातिर त थाहा नै छैन है के साह्रो थाहा नभएको त नि के साह्रो राम्री भएको त नि तिमीले हेरेन नि त नि त्यही भएर तिमीले हेरेन के साह्रो राम्री भएको भएको नि ए बा हो के साह्रो हो के अर्काको के भिडियो बनाएर युट्युबमा हाल्नलाई राम्री मान्छे भाइरल भयो नि अहिले कति रमाइलो अर्को छ त्यहाँ फेरि खोइ कता हो त्यहाँ नि आउँछु ल खोइ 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 साडी मम्मी तपाईँको साडी फ्लप भयो फ्लप तपाईँको साडी खोइ यता हेर त ओहो मेरो डार्लिङ हो नि त उ त फेरि खोइ यता आऊ त यहाँ बाहिर आऊ यहाँ बाहिर आऊ के गरे अब यस्तो साडी त कति राम्रो छोरीको भिडियो बनाएर भाइरल हुने नै यस्तो गर्न नपाइ अर्काको राम्रो छोराहरूको भिडियो बनाएर भाइरल गर्न नपाइ अर्काको राम्रो राम्रो छोरीहरूको भिडियो बनाउन नपाइ राम्रो छोरीहरूको भिडियो बनाएर भाइरल हुन नपाइ अनि जाने होइन हामी तपाईँको साडी तपाईँको साडी राम्रो छ भनेर देखाउनलाई यहाँ आएको ल हेर त यहाँ जाँच त ल कुन चाहिँ राम्रो खै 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 भोट गरौँ है गाइज साडी राम्रो छ कमेन्टमा त्यहाँ पहिलो नि छ फेरि यहाँ ऊ पहिलो साडी भन्दा केटी चाहिँ मन पर्यो भन्दैला केटी मन पर्यो भनेर पोस्ट गरिदिनु न साडीको कलर चुज गरेर है साडीको कलर ल जम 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 भयो मलाई पुग्यो यहाँ जम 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 भयो पुग्यो मम्मी आउनु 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 यहाँ फलामै हुन्छ सबैजना मैले भने नि के भने नआउनु कि यता हेर्नु बोल्नै सक्दैन कसैले पनि नमस्ते लस्सा फ्याफुल्ला लस्सो फ्याफुल्ला हाम्रो छिमेकी हो ठ्याक्कै हाम्रो घर यो हो होइन एक्ज्याक्टली यो हो अनि यतापट्टि चाहिँ हाम्रो छिमेकी हो लभली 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 छिमेकीहरू हुनुहुन्छ होइन त्यही हो अनि यतापट्टि छिमेकी हुनुहुन्छ अर्को होइन यो पनि छिमेकी हुनुहुन्छ त्यहाँ पनि छिमेकी हुनुहुन्छ अनि यता पनि हुनुहुन्छ होइन त्यही हो अनि यिनी हुन् हाम्रो ड्याडी के छ बाबु चिने मलाई हो ल कहाँ जानु ल ए ल हाम्रो घर चाहिँ ठ्याक्कै यो घर पछाडि हो होइन अनि यता चाहिँ हाम्रो आफन्तहरूको छ अनि ठ्याक्कै यहाँ चाहिँ हाम्रो अजीहरू बस्नुहुन्छ क्या 3 जना अजीहरू बस्नुहुन्छ अनि वान अफ देम चाहिँ उहाँ हो नमस्कार अजी चिन्नुभयो आराम हुनुहुन्छ आरामै हुनुहुन्छ है एकै ठाउँमा बस्नुहुन्छ है अब अहिले चाडबाडको बेला भए पनि कोरोनाले अलि है क्लियर भएको छैन सो ठ्याक्कै यहाँ चाहिँ यस्तो छ क्या यहाँसम्म चाहिँ मोटरसाइकल आउँछ ठ्याक्कै यहाँसम्म अनि यहाँबाट चाहिँ माथि चाहिँ मोटरसाइकल जाँदैन क्या सो आई युज टु पार्क ओभर हियर होइन राइट नाउ यहीँनिर छ मोटर बाइक चाहिँ होइन अनि मैले चाहिँ पहिला मोटर बाइक चाहिँ यतापट्टि एउटा बिल्डिङ छ क्या त्यहाँनिर चाहिँ राख्थेँ होइन सो यो चाहिँ पार्किङ लबी हो होइन सो यो पार्किङ लबी हो अनि यहाँ दिस इज माई बाइक होइन अनि मैले चाहिँ पहिला चाहिँ मोटरसाइकल राख्ने स्टक चाहिँ यहाँनिर हो यो चाहिँ कुखुराको समथिङ लाइक कुखुराको फार्म अथवा कुखुरा काट्ने मेसिन ठाउँ हो होइन अनि यहाँ लगेर अनि कुकुर छ अहिले सानो थियो कुकुर म जाने बेला अहिले धेरै ठुलो भएछ मलाई माया गर्थ्यो मैले बिस्कुट दिन्थेँ यो कुकुरलाई अनि यतापट्टि चाहिँ राख्थेँ क्या मैले मेरो मोटर बाइकहरू होइन सो यतापट्टि चाहिँ त्यसरी राख्थेँ मैले मोटर बाइक युट्युबको लागि भिडियो बनाएको आमा नमस्कार नमस्कार म युट्युबमा काम गर्छु नि त थाहा छैन तपाईँलाई त्यही त सो मलाई छोडेर गइसक्नु भयो मम्मीहरूले
यहाँबाट चाहिँ लाइक मेरो अर्को 5 जना हो नि त दाजुभाइ मेरो ड्याडीको अनि द भेरी लास्ट वान चाहिँ त्यहाँ हुनुहुन्छ अनि एकजना जेठो ठुल्बा हुनुहुन्छ उहाँ चाहिँ बित्नुभयो क्या अहिले जेठो ठुल्बा चाहिँ हुनुहुन्न जस होइन अनि 4 जना मात्र छ मेरो ड्याडी अनि 2 जनाको भ्याइसक्यो अनि 1 जनाको चाहिँ अब हामी जाँदैछौँ है त सो यस्तो खालको चाहिँ टोल छ हाम्रो टक्क होइन सो यस्तो खालको छ होइन यो घर छ नि यो घर चाहिँ मेरो हाम्रो घर सुरु गर्नुभन्दा अगाडि लाइक त्यो पनि सुरु गरिरहेको थियो टुगेदर नै भइरहेको छ क्या 2 इयर्समा त्यो चाहिँ कति 22 तला होला आई गेस होइन 22 तला हो कि 23 तला त्यस्तै कति छ एकदमै ठुलो छ होइन यहाँबाट पनि देख्छ यहाँबाट खतरा देख्दो रहेछ सो दिस वान होइन अनि हाम्रो चाहिँ लाइक कति जम्मा 3 तला जम्मा 3 तला हाम्रो अनि उनीहरूको चाहिँ 22 तला तर एकैचोटि सुरु गरेको थियो जस हामीले होइन अनि हाम्रो टोल चाहिँ यस्तो छ जस यहाँबाट हेर्दा चाहिँ यो हाम्रो टोल हो सबै है अनि ट्याक्क यो भर्खरै बनेको हो मम्मीहरू कहाँ पुगिसक्नु भयो होला है आजको भिडियो चाहिँ इट्स लाइक अलिकति लामै भइरहेछ किन भन्दाखेरि आई रियली मिस मुना होइन अब मुनालाई नि मिस भइरहेछ किन भन्दाखेरि बिहे पछिको अफकोर्स लाइक मैले अघि नै भने फर्स्ट हाम्रो हो नि त फर्स्ट दसैँ हो होइन अनि अब मुना पनि यहीँ भइदिएको भए कति मजा हुन्थ्यो अघि भर्खरै फोन गरेको थियो गर्नलाई चाहिँ उसले होइन अनि त्यतिखेर चाहिँ नेट थिएन अनि आई वाज अल्सो बिजी लाइक टिका सिका लगाउने यताउति अनि त्यही भएर पनि हो सो अहिले चाहिँ ठ्याक्कै बत्ती नै आइरहेछ तर उनीहरूको अब अहिले सुत्ने टाइम भइसक्यो क्या सो त्यही हो है त ओहो के छ हो राम्री मान्छेहरू Okay, so this is pretty यस्तै हो होइन चिने मलाई चिने छैन मैले चिन्छु त तिमीहरूलाई मेरो बहिनी होइन तिमी हो कि होइन न ल राम्री बहिनीहरू हो तिमीहरू 3 जना होइन होइन नगर्ने ए ओके मैले चाहिँ तिमीहरूले इन्जोय गरेर भनेर सोचिरहेको आम सरी म तिमीहरूले काटेर फालिदिन्छु हुन्छ काटेर फालौँ कि राखौँ होइन ए लङ्गुर पूजा यहाँनिर लङ्गुर पूजा चाहिँ खेल्नु पर्ने छ कि अहिले हामी यहाँ खेल्छौँ लङ्गुर पूजा ट्याक्क लाएर होइन ओके यहाँनिर चाहिँ ओ यहाँ चाहिँ तासको रहेछ यहाँ मान्छे हो यो चाहिँ हाम्रो ठुल्बाको घर हो एक्चुअली होइन अनि ओहो नमस्कार दाइ भिडियो खिच्नु मिल्छ होइन भिडियो खिच्नु मिल्छ कि मिल्दैन भने क्या ढोकिहाल्छु नि पहिला सोधेँ नि त उहाँदेखि भ्लग गर्दै आएको क्या म टोलभरि बाफ रे बाफ हेर त ज्यान त अनि हाम्रो पल्टने दाइ हो फेरि सबजना माथि हुनुहुन्छ होइन अनि यहाँ दाइहरू चाहिँ अनि यहाँनिर के भन्छ मैले भनेको थिएँ हिजोदेखिबाट के भन्छ लङ्गुर पूजाको कुराहरू गरिरहेको थिएँ नि होइन हो यहाँनिर चाहिँ लङ्गुर पूजा मैले लाइक भक्तपुरमा चाहिँ आई वेन्ट फर लाइक 40 मिनट्स क्या कतै पनि खेलिरहेको थिएन अनि योभन्दा उतापट्टि पनि लङ्गुर पूजा चाहिँ अहिले चाहिँ खेलिरहेको छैन क्या तर के भन्छ हिजो म गइरहेको थिएँ भक्तपुरतिर त्यहाँ चाहिँ तर मान्छे छैन रहेछ त यार मान्छे छैन त यहाँ आज अहिले एकछिनमा आउँछ हो कहिले हिजोदेखि खेलाएको थियो हिजो खेलाएको थियो कि थिएन खेलाएको थियो ल हाम्रो ड्याडी आयो झन्डीमा ल मलाई छ ल झन्डी परेन डबल मात्र ए सेट मेरो ठिकै छ अरे यार सुरत छ कति आयो के हो पहिले
पहिलोमा पनि खेच्यो त नि यदि ड्याममै निकाल्यो नि त ल फेरि एकछिन है मेरो पनि हाल्छु है कतिसम्म हाल्नु मिल्छ 300 हाल्नु मिल्छ लिमिट त्योभन्दा माथि सकिँदैन तपाईँले केमा हाल्यो ड्याडी यसमा ल लङ्गुरमा 20 रुपियाँ बुर्जामा 10 रुपियाँ ल निकाल्यो बुर्जा डबल 10 को 20 ल 20 रुपियाँ 30 रुपियाँ खेला 30 रुपियाँ आइदिनु पुग्यो तपाईँलाई ब्लग हो ल उठा मन जान्छ अब ल लग्यो यस्तो हुन्छ क्या यहाँनिर दुईटा चाहियो होइन जस्तै झन्डा चाहिँ दुईटा भयो भने डबल आउँछ होइन भने लिएर जान्छ यहाँ एउटा मात्रै छ लिएर जान्छ क्या एकजनाले थाहा छैन अरे मैले हिजो भिडियो हालेको थिएँ त्यही कुरा है के भयो हाम्रो यहाँ चाहिँ सबभन्दा रमाइलो रहेछ है के भयो यो चाहिँ के गेम हो त यो फरास हो देखाइ ए ओके देखाउने खाने हो र ल जम्मै कहाँ ओके सो हामी चाहिँ साइला ठुल्पापट्टि चाहिँ टिका लाउन आइरहेको छ एकदम खतरा रमाइलो भइरहेको छ यहाँ चाहिँ ए डेली टिका लगाइसक्नु भयो अनि भिडियो गर्नुभन्दा अगाडि नै टिका लगाएको खै ठुल्पा अलिकति तपाईँले अलिक ठाउँ पुगेन है यतापट्टि बस्नु अनि ठिक्क पुग्छ ल के भयो बाउले लगाइसक्यो ए कति चाँडो त सिया देखिन हाम्रो ठुल्बा हुनुहुन्छ ठुल्मम्मी हुनुहुन्छ यहाँ जय होस् मेरो बाबुलाई होइन तपाईँहरूको सबैको भइसक्यो तपाईँको भइसक्यो ठुलो मान्छेबाट गर्दै तपाईँ बस्नु जानु ल बस्नु जानु कान्छा के खाऊ मासु छ अचार छ खाली पेट जाने हो नि यहाँ सुकुटी पनि छ ड्याडी हेर्नु त यहाँ ओ ड्याडी हाम्रो फर्स्टमा लगाएको टिका उहाँ ठुल्बा र उहाँ ठुल्बा चाहिँ ट्विन्स हो है बाइ द वे जय होस् मेरो कान्छीले जस्तो मान्ने सोध्नु भगवान्ले नवदुर्गा भगवान्ले रक्षा गरोस् ल के मै बस्नु का बस्नु यहाँ सबैजना लगाइसक्नु भयो पालिसुले लाउँदैछ क्या ए मैले त बोकेर हिँडेँ के हो सबै लो खा के खाए का सेन तातेछै छोरा मेरो निधारमा त ठिकै हो ठिकै मेरो पनि अडिँदैन सबैको कता ए यहाँ भाउजू हुनुहुँदो रहेछ मैले त चिन्दै नचिनेको नमस्कार भाउजू नमस्कार यहाँ पोइन्ट पैसा टक्क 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 हुनु पर्ने नमस्कार यहाँ म अलिकति डिस्टर्ब भएछु होइन अनि के छ तपाईँको हालखबर खै यहाँ हेर्नु त हेर्न चाहिँ फुर्सद छैन खै त अर्को के छ यहाँ त छैन यहाँ पो छ त नि यत्रो खाली छ हेलो ब्युटिफुल पिपल ज्याप भयो क्या हो तपाईँ तपाईँ ज्याप भयो क्या हो
अलिअलि खाइएको थियो दसैँ लाग्यो आहा ल लट्या खा त तपाईँको हँ अब अलिअलि लटाउने दसैँमा मत्तौलीको जात हो नि त हामी मातिनीको मत्तौली के हो मातिनी भने हामी त कहिले सुनेको छैन नि खै मत्तौली भनेको यस्तो खाने ओहो भाउजू नमस्ते कहिले खानु नमस्ते बोल्ने पनि छैन हजुर खानुहुन्छ भर्खरै खाएर आएको माथिपट्टि ठुलो भएकोमा मैले यहाँ ल्याएर राखेको छु त्यहाँ अब मेरो पालो आएपछि बोला न यो कसको यो जसले खाइने हुन्छ त्यस्तो अनि त्यस्तो मेरो आयो पालो कति चाँडो आएको त हँ? खै ए दाइको अनि उहाँ दिदी सिरी पालो मिटिसक्यो हेलो हेलो दिदी नानी कहाँ छ नानी उता घरमा उठाएको अन्त नि उता उठाएर आएको टिका लाएर सानो काले बसन्तारा आमाकोमा जाने भनेर निनीकोमा दिदीकोमा जाने भनेर रोइरहेको छ त्यो काले चाहिँ भाइ के सानो ल्याउँदैन के गर्नु त आउँदैन आमा बाबै बोइको नि हो भनेको त्यस्तो कता रिस उठ्छ के माया मेरो कान्छा छोरालाई जय होस् मेरो बुहारी विदेशमा छ त्यसको पनि फरि फाप राम्रो होस् नौ दुर्गाले हो भनेको 5 रुपियाँ चामल भात आन्टीको भाग दिनु परेको होइन मुना ए भाउजूलाई नमस्कार भन त्यहाँ त्यही बाडी चुडी त्यो बाडी चुडी लिने हो त्यही बार छोरी मेरो जय होस् मेरो छोराले जन्म मनले चित्तको सो पुगोस् भगवान् ए तर अलि धेरै दिनु भएको रहेछ 10 रुपियाँ डेढले त दिने बेलामा 10 रुपियाँ पो दिइरहेको थियो मलाई त ल ए तेरो नि बाँकी छ ए ल ल तेरो खिच्दिन ल म धेरै लामो भिडियो यसको त कति खिच्नु यसको अनुहार आउँदा आउँदा दिमाग खराब भइसक्यो सबैले खै बुहारी खै ए के खाँदै हो तपाईँ हेलो हेलो ब्युटिफुल पिपल्स नमस्ते फोनबाट भ्लग गरिरहेको छु तपाईँहरू जसरी नै लाउने हो अनि पो आशीर्वाद लाग्छ सबैमा लगाएँ खोइ म खुट्टा ढुक्छु अब पर जानु न म खुट्टा ढुक्छु क्या खुट्टा ढुक्छु कहाँ खुट्टा नढुकी हुँदैन है हाम्रो अझै हुनुहुन्छ उहाँ चाहिँ होइन भिडियो खिच्न त मिल्छ नि बुहारीले पठाउने हो यहाँ मलाई टिभी चाहिँ राम्रो लाग्यो मलाई यो होइन मैले सबै खाएको तपाईँले भेट्न मात्रै आएको टिभी चल्छ यो टिभी हँ मायाले राख्नु भएको कति लामो रहेछ यो यत्रो लामो रहेछ के माग्छ मागेर दिने भयो त मै माग्थेँ त नि यस्तो राम्रो खालको रहेछ टिभी टिभी रङ्गीन हो कि ब्ल्याक एन्ड व्हाइट हो यो हजुर ए त्यो त कस्तो राम्रो के देखिने है अहिले पसल हुँदाखेरि पसलमा हेर्नु रङ्गीन हो कि यो ब्ल्याक एन्ड व्हाइट हो ब्ल्याक एन्ड व्हाइट हो कति पर्थ्यो पहिला अङ्कल पहिला त लगभग अब
14 इन्चीकै बराबरै पर्न आउँथ्यो अहिले ए यहाँ पो रमाइलो भइरहेको रहेछ है हजुर नमस्कार है ए होइन मैले खाएको यहाँ अजीलाई भेट्न मात्र आएको ए टिभीको कुरा गरेँ क्या टिभी राम्रो लाग्यो क्या मलाई ए तपाईँको पो हो फेरि टिभी टिभीको कुरा धेरै निक्ल्यो कतिमा किन्नु भएको थियो तपाईँले भेनाले कतिमा किन्नु भएको किन थाहा नभएको तरकारी अलिकति ल्याउनु नि त मलाई पेट दुखिरहेको छ होइन सादा है प्लेन काउली छ साग मात्र अलिकति जुठो मात्रै गर्ने भने 2 चम्चा होइन अचारले मेरो पेट बिगारिरहेको छ त नि होइन मुलाको अचारले त यहाँ पेट बिग्रेर कस्तो भइरहेछ हाम्रो अलिकति मात्रै शीतल ए एउटा मात्रै दिनु है मलाई पेट फुल छ है सकिसक्यो कति चाँडो सक्यो त नि भाउजू कति पैसा दियो हाम्रो ड्याडीले यस्तो चराएर के काम पैसा सबै त्यहीँ छोडेर राखेर आएको छ अनि 70 जति पैसा लगो नौ दुर्गा भवानीले रक्षा गरोस् परमेश्वर जय देव उज्यालो उज्यालो होस् परमेश्वर तपाईले लाइसक्यो तपाईले लायो फस्ने भन्नु न फर्स्टमै हो नौ दुर्गा भवानीले रक्षा गरोस् ठुलो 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 बुद्धि मैले अरु बेला भन्नु जस्तो चिता उस्तै धेरै के छ आरोन मेरो यो भाइको नाम चाहिँ आरोन के हो तिम्रो नाम चाहिँ भन त आरोन अनि तिमीले मेरो नाम चोर्ने हो त अरुण आरोन तिमी बोलायो भने म फर्केर हेर्नुपर्छ यहाँ मलाई पो बोलायो भनेर पैसा कतै के कुरा छ मलाई ल्याउ नि त नि पैसा छ भने ओहो ल बाबु तीन दशक कहिले नलागोस् परमेश्वर सधैँ खुस तपाईँ हाँस्नु त कस्तो मिठो छ क्या तपाईँको हाँसो भाउजू हो कि होइन भन्नु त हाम्रो उहाँ ठुलो मम्मी हाँसेको कति मिठो छ है अजरको दिन कहिले नदेख्छु उज्यालो सधैँ सुखी रहनु र खुसी रहनु एकचोटि फेरि स्माइल गर्नु त ठुलो मम्मी के गर्नु एउटा उनले त बियर ल्याएर सिसीमा थापेर बस्नु ले छोरा जा खाने हो खानै पाइना बियर खानुहुन्छ कुन ब्रान्डको खानुहुन्छ ल भन्नु म त त्यो हरियो बोतलको हरियो बोतलको खाने बियर ल शान्ति नखाँदैन मजा मिठो लाग्दैन अरू त ल हरियो बोतलको त्यहाँ मगाउनु त मेरो नाममा कहाँ छ छोरा आगो नि अब हजुर
एउटा छोरा बल्ल बल्ल वर्का आदिले आएको मान्छे म त अरू त खाँदैन नि हरियो खाने हो अँ ल हरियो त्यहाँ मगाउनु कतिवटा टु हो कि टु हो टु मगाउनु हिँड्दाखेरि ठेस्न लागोस् बस्दाखेरि त्यो किन मैले त्यो फोटो बुहारीहरू भनेको ए बुहारी बुहारी अहिले देखाउँछु खानु सकोस् परमेश्वर सबैले मान्ने गुन्ने होस् बुहारी अहिले सुतिसक्यो होला हामी अहिले त रात परिरहेको छ त्यहाँ सुखी र नौ दुर्गा भवानीले रक्षा गरोस् दिन दशक गरा कहिले नलागोस् कहिले नदेखोस् सधैँ सुखी र खुसी होस् परमेश्वर कहाँबाट लाउरे छोरा जागिरे छोराहरू आएपछि अनि आमालाई त अनि ल ल म ल्याउँछु अहिले यहाँ क्यामेरा फिट्यो भिडियो खिचिसकेपछि है हुन्छ भइहाल्छ नि मेरो वारनको जय होस् हरियो हरियो दिएपछि त हरिले बास गर्छ है अनि दुईवटा पो किन्नुपर्छ एउटा मात्रै ल्या भइहाल्यो नि त्यो त 400 500 पर्छ नि दिन कहिले नदेखोस् दिन सामान काकाले ल्याएको अब छोरीको हातमा दियो भने त उसले दिएको जस्तो भइहाल्यो नि मेरो हातले पो दिनु पर्यो त जय होस् मेरो छोरा समाउनै अलि मजाले हो म खानुपर्छ क्या म अरू खान मन लाग्दैन दुईटा ल्याउनुपर्छ कस्तो मान्छे भयो एउटा भयो मलाई पुगिहाल्यो पनि मेरो छोरा अमेरिका जानु परोस् भगवान्ले रक्षा गर्छ भनेर नि अमेरिकामा कहिले आँटेका काम पुरा पुगोस् परमेश्वर कसैले हेर्नु नसकोस् कसैले चेप्नु नसकोस् शत्रु जति पैतालाको धुलो होस् परमेश्वर हिँड्दाखेरि केस हिँड्दा केस नलागोस् बस्दा केस नझरोस् जति लामो बाटो हिँड्यो उति लामो आयोस् परमेश्वर ईश्वर डाइन होस् परमेश्वर नौ दुर्गा भवानीले रक्षा गरून् परमेश्वर सत्य उज्यालोको उज्यालो होस् परमेश्वर अँध्यारोको दिन कहिले नदेखोस् दुःखले कहिले दुःख भनेको कुनै दिन देख्नु नपरोस् सुखै सुखले भरोस् जो मनले आँटे उठ्नु होस् परमेश्वर नौ दुर्गा भवानीले रक्षा गरून् खै कति पैसा पाउनुभयो तपाईँले खोइ हामीले निस्केको ए ल ल परमेश्वर दिन दशक मेरै पालो हो त ल चिरञ्जीवी होस् मेरो बुहारी ठुली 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 यहाँ रहेछ त परमेश्वर अहिले आयसपालजी एकजनाले लायो आगुन्ची जोडी भएर लागोस् लाउनु पाओस् परमेश्वर दिन दशक गरा कहिले दिन दशक गरा कहिले नलागोस् परमेश्वर अँध्यारो भनेको कहिले नदेखोस् उज्यालो उज्यालो होस् परमेश्वर नौ दुर्गा भवानीले रक्षा गरोस् परमेश्वर शत्रु जति पैतालाको धुलो परमेश्वर मित्र डाइन होस् परमेश्वर ईश्वर डाइन होस् परमेश्वर जति लामो बाटो हिँड्यो उति लामो आइगोस् परमेश्वर तिमीले सोचेको कुरा पुगोस् परमेश्वर जति लामो बाटो हिँड्यो उति लामो आइगोस् परमेश्वर जस्तो आएको सोचेर जति मतलब मम्मी भनेर झन् यस्तो हिँड्दाखेरि ठेस नलागोस् बस्दाखेरि केस जो मनले तागेको पुगोस् परमेश्वर नौ दुर्गा भवानीले रक्षा गरोस् जय होस् मेरो छोरा जय होस् ल परमेश्वर दिन दशा गर कहिले जहिले पनि परमेश्वर आउँदो गङ्गाले लैजुस् परमेश्वर जो मनले चित्तको पुगोस् धेरै ठुलो मान्छे बनोस् धेरै बढोस् परमेश्वर ल परमेश्वर जितपात होस् परमेश्वर तिमी हैकम चलाएर खानु सकोस् ठुलो मान्छे बनोस् धेरै पढोस् परमेश्वर कुलरमा नलागोस्
ल परमेश्वर बस्दाखेरि केस नझरोस् हिँड्दाखेरि केस नछरोस् बस्दाखेरि ठेस नलाओस् हिँड्दा केस नझरोस् परमेश्वर जति लामो बाटो हिँड्यो उति लामो आइगोस् परमेश्वर अनि मेरो नाति दिदीलाई नि यता दिदी दिदीलाई नमस्ते गर्नुपर्छ हो बानी लाउनुपर्छ उता उता अङ्कल यहाँ दादा यहाँ अङ्कल भाग्यमानी हो तिमी त अब टाउको दिन दशा गराएको भात गौरेको सन्तान पो हो त भात गौरेको छोरी कम त हुन्छ कसले सोचेको बाबा एकछिन हट त सोचेको काम पुगोस् परमेश्वर भात गौरेको सन्तान हो जति लामो बाटो हिँड्यो उति लामो आइगोस् 70 जति पैतालाको धुलो मेरो छोराले त्यस्तै मान्नु पाओस् ईश्वर दाहिने होस् परमेश्वर ईश्वर दाहिने होस् परमेश्वर कसैले हेप्नु नसकोस् परमेश्वर सबैभन्दा जिब्बात भएर खानु परमेश्वर नाम चलाओस् हजुर ओहो बिस्तारै बिस्तारै भाइ खै कति पैसा पायो खै ए राम्रो भएछ ल ल ल खै ढोगे खै त नि रातो रातो गाला जाऊ नि त नि तिमी जाऊ तिम्रो पालो होइन अब कतिजना छ यता हो एउटै झर्का मेटिसकेपछि आनन्द हुन्छ कि तपाईँको त चिउरा सिउरा त सबै जोग्यो त भालेन जोग्यो भालेन जोग्यो पैसा फिजाएर उहाँ राखेको छ पैसा नि जोग्यो अनि उहाँ चारो अब एकचोटि गुरुर गयो त रमाइलो हुन्छ गाडी किन्नुपर्छ नि गाडी पठाउनु पर्छ क्या लिनलाई होला नगर नौ दुर्गा भवानीले हाम्रो बाबु त हिजोदेखि भन्दा सानो लान्छ काका यहाँ आयो भने मलाई टिका लगाइदिन्छ म त उहाँ त जान्दैन म जानै सक्दैन देखेकै छैन अरे पैसा अलिक ठुलो राख्नु है धेरै सानो भयो त्यो त खोइ मान्छे सानो हो नि त हो नौ दुर्गा भवानीले सरी पार्दैछ त पैसा बढी भएको चाहिँ अरू नालाई पैसा बढी भएको अरू नालाई बुहारीको नाममा कति पैसा बढी भयो खोइ नानीले बोक्दै थियो लगे ए सन्चीले लानु भयो हैन खै कति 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 बेसी भयो ड्याडीले रिस उठ्यो कि बाबुलाई यो त कान्छो छोरा त हो यो ए बस्नु ल यहाँ बस्नु ल को यहाँ तपाईँ र म बियर खाने नि अब हो चलाइ जाने हैन तँ खान्छ म खाने हो तँ खाने भए त म पनि खाऊ त अर्को ल्याउँछु नि म आमा छोरा खाने नि यो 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 काखमा हुर्काइ ठुलो भएको छोरा पो हो त मेरो बस्नु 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 न बस्नु ल त्यो बियर पुरा बाइक पनि चल्नु त म खाने होइन क्या खाने भए मात्र फोर्ने है म अहिले म खाँदैन तपाईँ नखाने अहिले खाँदैन अब म मोटरसाइकल म पनि खाँदैन अहिले म टाढा म नभइदिए मासु खाएर आएको छ टाढा नभइदिए म यहाँनिर 5 वटा बियर खाइदिन्थेँ अब के हार्नु म हेर छोरा ए हुन्छ ए ल मम्मी के भन्दै हुनुहुन्छ ल बाबु ल भाइ के मान्नु जा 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 के जानुपर्छ के भाइ ससुराली जाने बाबु ए फोन नम्बर नै हुनु पर्यो नि माथि उठुलासँग त माथि ओहो पैसा गन्दैछ है मेरो छोरी कति भएछ पैसा खै गन त कति हो एक गन त 1 2 3 4 5 6 7 800 रुपियाँ अनि यो कति भएछ तिम्रो सबै पैसा तिम्रै हो के गर्नु त यो पैसाले अब अनि जम्मा गरेर के गर्ने त साइकल किन्ने ओहो आउँछ यतिले साइकल ए खुत्रुकेमा छ पैसा ओहो मेरो नानी खै कति कति भयो यो चाहिँ 700 8 900 हो 900 कति भयो 1000 1150 अब यो म गरिदिन्छु 1 2 3
4 5 1260 1260 70 80 90 1300 15 1300 1 2 3 4 5 6 8 आम्मामामामा 1500 उठेछ अनि मलाई के किनिदिने त ल ल ल इन्जोय ह्याप्पी दसैँ ओके सो हामीले चाहिँ टिकाहरू सबै ठाउँबाट लगाइसक्यौँ होइन बेसिकली 4वटा ठाउँमा हुनुहुन्छ अब हाम्रो जेठो ठुलुबा चाहिँ बित्नु भइसक्यो क्या होइन सो एक्चुअली चाहिँ 5 ठाउँमा जानुपर्ने हो अनि हाम्रो जेठो दाइ र त्यो भनौँ न उहाँहरू चाहिँ ससुरालीतिर जानु भएको छ क्या सो प्रोबेबली भोलि पर्सितिर आइन्छ होला मेबी होइन हाम्रो जेठो ठुलबाको 2 जना छोराहरू हुनुहुन्छ उहाँहरू 2 जना चाहिँ ससुरालीमा जानु भएको छ होइन सो त्यस्तो भयो अनि अरू ठाउँमा त तपाईँलाई सबै देखाइहालेँ डकुमेन्ट्री इट वाज लाइक काइन्ड अफ 1 hour भिडियो होइन आई होप यु गाइज इन्जोयड रियली सो होइन अब यहाँनिर चाहिँ हाम्रो घर अघि नै मैले देखाउन त देखाइसकेको थिएँ होइन र पनि भित्रको चाबी लगाएको थिएँ नि त त्यो बेलामा अहिले चाहिँ खोल्नु भएको छ अरे तर कस्तो बिर्सेँ क्या माथि मेरो रुम चाहिँ देखाउन पाइनँ तर त्यस्तै खासै राम्रो त छैन म मुनिपट्टिको 2टा रुम चाहिँ देखाउँछु है त सो बेसिकली यो अब यो यिनीहरू तपाईँलाई सबै थाहा छ अनि यो चाहिँ बाटो हो एउटा घर पछाडिपट्टि छ अनि यहाँनिर चाहिँ हो होइन अनि अघि पनि मैले भने 2.5 तला हो यहाँभित्र पनि छ यहाँ छ त्यहाँ छ होइन अनि दिस वान यस्तो छ अघि पनि आएँ मैले देखाउनलाई होइन त्यहाँ एउटा रुम छ पहिला चाहिँ हामीले चाहिँ यो लाइक 3 times जस्तो बनाइसक्यो क्या यो घर होइन एकदम धेरै याद छ म आई वाज रियली किड क्या एकदम सानो हुँदाखेरि म यहाँ बस्ने गर्थेँ त्यसपछि यत्रो ठुलो भइसकेपछि भर्खरै हामी माइग्रेट भएको भर्खर सर्यो होइन सो मुनि चाहिँ अब एउटा टोइलेट थियो छ यहाँ अनि यहाँ यस्तो छ है अनि त्यसपछि यसरी यो बाटो हुँदै यहाँनिर आउने हो होइन के भयो सो हियर वी गो फर्स्टमा चाहिँ म हाम्रो किचन र मेरो मम ड्याडको रुम चाहिँ यहाँ हुने गर्थ्यो होइन सो दिस वाज माई मम्मी खै यहाँ आउनु न यहाँ तपाईँ पनि भए पो मजा आउँछ त यो घर फेरि हाम्रो मम्मीले बनाउनु भएको अहिले अरू नै बस्नुहुन्छ कि त्यस्तो गर्नु के हुँदैन मैले सोधिसकेँ आउनु न यहाँ के हेरेर बसिरह मलाई यो घरको पिर लागेर हेऱ्यो क्या किन पिर लाग्यो घरको पिर लागिहाल्छ नि यहाँभित्र आउनु न भित्र के बोके यस्तो झामटाङ र झुमटुङ ए एकैछिन ड्याडी तपाईँ नि आउनु न यहाँ आउनु ड्याडी बस्दै गर्नु यहाँ आउनु न सकियो अनि यहाँ आउनु त यहाँ हाम्रो घर देखाउनु पऱ्यो क्या हाम्रो उहाँ मेरो ससुरालीहरूलाई अनि नट ओन्ली ससुराली अल द सब्सक्राइबर्स लाइक मेरो नयाँ घर चाहिँ पिल्लरदेखिबाट बनाइरहेको थियो नि त अनि बाइ द वे यो घर पनि हाम्रो मम्मी र ड्याडले बनाएको हो त्यही भएर चाहिँ तपाईँलाई मैले यहाँ आएर बस्नु भनेको क्या खै त ड्याडी आउनु नि यहाँभित्र अनि कहाँ हुन्छ सो यो घर कसले बनाएको तपाईँ 2 जना मैले मिलेर बनाएको तपाईँले बनाउनु भएन अनि खै तपाईँ किन भित्र नआउनु भयो तपाईँले बनाउनु भएन घर ओह त्यसले बना सो यस्तो चाहिँ मम्मी बाबाले बनाएको घर यो के भन्छ आन्टीको खिचेकै कराउँछ नि 15 दिनसम्म कराउँछ नि 1 दिन कराएको हुनु ओके सो मैले चाहिँ फोनबाट भ्लग गरिरहेको छु अनि कसले हो दिमाग खराब फोन गरे होइन भिडियो गर्ने बेला अनि त्यसमा कुरा गरेको खै रङ नम्बर रहेछ त्यो पनि दिमाग चलिरहेको थिएँ सो अहिले चाहिँ फोन गरेको छैन है सो या यो घर चाहिँ मेरो मम्मी एन्ड ड्याडी इट्सेल्फले नै बनाउनु भएको हो धेरै धेरै सिपालु हुनुहुन्छ यी हातहरू खै हात देखाउनु त यो हातहरू एकदमै सिपालु छन् होइन हात पछाडि देखाउनु अगाडि अगाडि यी हातहरू एकदमै सिपालु छन् होइन घरहरू बनाउने नै काम गर्नुहुन्छ नि त ड्याडीको नि हात देखाउनु खोइ ड्याडी तपाईँको हात हेरौँ त 2टा अर्को नि यो हातहरू धेरै सिपालु छ होइन त खै उल्टो पछाडि यो हातले बनायो होइन घर सो त्यस्तो हो होइन अनि यहाँनिर चाहिँ अब हाम्रो मम्मी ड्याडी प्लस हाम्रो किचन सक्यो
अनि यहाँ चाहिँ हुने गर्थ्यो क्या यो सबै हाम्रो ड्याडले नै लगाउनु भएको टाल्नु भएको जाँदै गर्न त म आउँछु होइन म किन आउँछु अनि टोइलेट चाहिँ भयो अनि यहाँ चाहिँ बहिनी अर्नाको कोठा ओहो के छ सो यो कोठा चाहिँ एकदम ठुलो छ होइन यस्तो खालको रुम छ बेटा ल ओ बेटा भिडियो गरिरहेको छु हो मैले त बेटा के भयो कसले के गर्यो फेरि कस्तो दादा रहेछ भिडियो बनाएर सो यहाँनिर चाहिँ त्यस्तो थियो होइन यहाँ चाहिँ बहिनीको कोठा थियो होइन अब यहाँ डिस्टर्ब नगरौँ त्यही हो ल ए नानी रुइरहेको छ है अनि वी आर अलिकति रसमा पनि छौँ अनि यहाँ माथिपट्टि चाहिँ लाइक यो भयो यो कोठा भयो होइन यो कोठा चाहिँ मेरो कोठा हो होइन यो कोठा मेरो कोठा अघि पनि देखाइसकेँ ग्लासको ढोका भएको कोठा मेरो हो होइन अनि ट्याङ्की पनि छ भाइ त एकदम सबै यो हाम्रो यहाँनिर चाहिँ कस्तो भन्दाखेरि पानीहरू पनि एकदम सुविधा छ क्या लाइक कस्तो भन्दाखेरि पैसा तिर्नुपर्छ क्या त्यो धारा हुन्छ नि यहाँ पानी ट्याङ्की छ पानी पोखरी छ नजिकै त्यहाँबाट पैसा तिरेर मन्थली वाइजमा त्यस्तो गरेर हामीले प्राइभेट धारा लिएर आएको क्या सार्वजनिक धारामा जानु पर्दैन यहाँ अब उता त जारको पानी खाइरहेछ सो यस्तो चाहिँ छ होइन यहाँ माथिपट्टि दामी खालको बाल्कनी छ अनि यस्तो खालको चाहिँ सिन देख्नुहुन्छ तपाईँले चट्टा लाएर यहाँ पुरै झ्याउमा जन्मेर हुर्केको होइन एकदमै धेरै लाइक मेमोरिजहरू छ क्या यो ठाउँमा चाहिँ लाइक हुन्छ नि म यो ठाउँमा यो बाटोतिर कहिलेकाहीँ हिँड्यो भने पनि यहाँ चाहिँ आएर एकछिन बसेर मात्रै जान्छु क्या त्यसले चाहिँ एकदम इनर पिस आउँछ क्या लाइक आई वाज हियर फर मोर देन 20 years क्या प्रोबेबली लाइक 23 मेबी जस्ट 20 वर्षभन्दा माथि चाहिँ म यो ठाउँमा यो घरमा बिताएको छु होइन त्यही भएर एकदमै इट मिन्स अ लट फर मी होइन एटलिस्ट राइट नाउ त्यस्तो कुरा हो अनि यस्तो दामी ठाउँ छ तर कस्तो भन्दाखेरि उता चाहिँ ठ्याक्कै उल्टो छ क्या उता हाम्रो के भन्छ भक्तपुरमा चाहिँ क्या भक्तपुरमा चाहिँ खाली सन्नाटा छ होइन घरहरू पनि 2-3वटा मात्रै छ अनि यहाँ चाहिँ झ्याउ लुक एट दिस वान होइन तर फेरि कस्तो भन्दाखेरि लाइक यु नो यतातिर चाहिँ मम्मीहरूलाई त्यो भैँसी अहिले 2टा पाल्नु भएको छ टर्की पाल्नु भएको थियो एन्ड देन लाइक कुखुराहरू कति पाल्नु भएको थियो नि होइन यहाँनिर पनि पाल्थ्यौँ कुखुराहरू यहाँ पनि पाल्थ्यो यहाँ मलाई बोलाइसक्यो कि यहाँ नि पाल्थ्यो होइन कुखुरा यहाँसम्म थियो अझ अर्को नि एउटा त्यो चाहिँ भत्काइसक्नु भएछ खोर होइन अनि खरायोहरू पाल्नुहुन्थ्यो यहाँ अनि कुखुरा त जहिले पनि हुन्छ तर त्यहाँ चाहिँ अलिक फ्रिडम भयो नि त मम्मी ड्याडीहरूलाई चाहिँ लाइक जे पाले नि भयो होइन अब हुँदा भैँसी लिएर आएर पाल्यो बाई त एउटा चाहिँ काटेर खाइसक्यो होइन खाइसक्यो भन्नाले बाँडिसक्यो एउटा चाहिँ छ अनि बाख्रा छ 2टा मम्मी यहाँ कुराहरू यहाँको हाम्रो यहाँ जन्मेर हुर्केको भनेर अलि लेक्चर दिइरहेको के जम अब भयो नि लेक्चर धेरै दिनुहुन्न क्या हो मम्मीलाई चाहिँ त्यो राँगोलाई घाँस काट्थ्यो भनेर हतार भइरहेछ क्या अनि हामी उयो घरमा पनि जानु छ त्यो घरमा नि एकैछिन जानु छ सो यो दिन अब देखाइहाल्यो इट मिन्स अ लट फर मी होइन यो घर चाहिँ यहाँ खोल्नु नि चक्कर खोल्नु न मेरो कोठा खोल्यो कसैबाट म छिर्छु सो दिस इज माई रुम बेसिकली है तपाईँले खोलेर झन् टाइम लाग्यो भने त भित्र जानु भने नजाउँ है यो चाहिँ मेरो रुम हुने गर्थ्यो तर यस्तो किचन सिचन चाहिँ केही थिएन त्यो बेलामा त्यहाँ मेरो ठुलो खालको रुम हुने गर्थ्यो त्यो त्यहाँनिर टिभी यहाँनिर हुन्थ्यो होइन अनि यहाँ सोफा थियो मेरो अनि माथिपट्टि चाहिँ जस्ता थियो गर्मी चाहिँ हुन्थ्यो लास्टै दिउँसो चाहिँ बस्न सकिँदैन थियो अफकोर्स अनि ऊ त्यो दराज छ त्यहाँनिर जाने ल या भिडियो धेरै लामो हो थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो आजलाई नमस्ते ह्याप्पी दसैँ टु एभ्रीवन मेरो दसैँ सक्यो अफिसियली चाहिँ है त बाई बाई मलाई यस्तो झरेको त भुक्नै भर्खरै बल्लेको थियो बल्यो पछि त म आउँ
हाम्रो छिमेकी उहाँ लास्टमा अघि नै इन्डिङ गरिसकेको थियो भिडियो होइन सो मैले भनेको थिएँ नि मुनिपट्टि आउँछ भनेर यहाँ आयौँ अनि यहाँ हामीलाई पानी खाने भनेको 15 चोटि भन्यो पानी चाहिँ दिनु भएन घाँटी सुकिसकेको थियो पानी पानी ल्याऊ भन्छु बल्ल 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 दिनुभयो है अनि हजुर बुहारीलाई देखाउनलाई क्या बुहारीले कुरा गरी बस्तो हामीले देखाउन नहुने बुहारी त हामीलाई सुनाउनु भेटेन तपाईँहरूलाई ऊ आएन मैले त हेर्नु अब मैले त ऊ दिएको होइन के भन्छ के निम्तो दिने म त अब बेहुला मान्छे बेहुला मान्छे कुरा गर्नु भएको थियो केही कुरा दिएन होला पूजा पनि थियो फेरि तपाईँहरूलाई फेरि अलिक टाढा पनि पऱ्यो क्या यहाँबाट लगभग 1 घन्टा नै लाग्छ गाडीमा अब फेरि गाडीबाट हिँडेर 40 मिनट लाग्छ 20 मिनटमा पुग्छ बुढी आमाहरूलाई आइहाल्थ्यो नि थोरै न अनि उहाँहरूलाई हिँड्न लाउँछ त सो यो चाहिँ लास्ट हो यो बेलाको कुरा होइन हामी धेरै नै भयो अरू नहिँडेको अनि 2 वर्षै भइसक्यो हामी नै हिँडेको त अब 2 वर्ष त डाउनै भइहाल्यो कहीँ हिँड्नु पनि हुँदैन बोल्नु पनि हुँदैन यो घर माथि घरसम्म त हामी गएको छैन अब त्यो होइन त्यो त नखाने नखाने हजुर त्यो त खाने म चाहिँ नखाने मलाई त पुग्यो हजुर एकदम पुग्यो मलाई यति भए पुग्छ कोक नखाने म यी पानी खाएँ पानी भयो भयो हो अझै पुग्यो सबै पुग्यो त्यो त यहाँ राख्नु दिउ त्यो त धेरै फुलाइसक्यो धेरै खाइसक्यो मैले गोलभेडा चाहिँ मिठो खै मिठो रहेछ गोलभेडाको अचार मिठो बनाउनु भएको रहेछ अमेरिका जाने भयो त्यहाँबाट आमा पनि तान्नु म पनि तान्छु बहिनी पनि तान्छ यहाँको घर चाहिँ के भयो अहिले मान्छेलाई नै हो क्या होइन मान्छेहरू पनि गएको छ बेचबाच भयो कि के हो छैन अहिलेसम्म त बेच्ने कुरा छ कि आउने कुरा छ आउने त अब हामी त उतै बस्छौँ होला के हुन्छ हेरौँ त्यो गीताहरूले लियौँ होला सकेन सकेस् खाएर सकिस् त बाफ्रे धेरै खाँदो रहेछ त तैँले नि ओए खा चिउरा यो बल्ल बल्ल यो यसरी ढकाल्दै कटाइरहेको छु कि पानी खाँदै मिलाउँदै नखालौँ भनेर अलिकति ओहो पैसा पनि पाइन्छ योभन्दा धेरै धेरै पैसा कमाएर होइन हामीले पनि ऊ हुनुपर्छ नि त हेर्नुपर्छ है भाग्य भाग्य भन्छ नि है यताबाट ढोग न होइन अब एकछिन न नतिरको दिन्छ न तरुनी भइसक्यो तरुनी ल धेरै त छैन है कमाउनु धेरै पैसा त पर्दैन भनेको त्यही त मैले ढोका खान पैसा धेरै ढोका खान मैले ल भाइ
यता आमालाई पनि फेरि ढुक्यो यतापट्टि फेरि ल जाउँ पैसा पाइयो ल गएको ल आमा हामी हजुर हस् ए भइहाल्छ नि हामी त आइहाल्छौँ आइहाल्छौँ नि हामी पैसा रमाइलो भयो हजुर हस् त हस् खुसी लाग्यो मलाई नि पैसा पाएको भएर पैसा पाएको भएर खुसी लाग्यो जुत्ता 3 चोटि भइसक्यो मैले देखाएको हाम्रो बिहेको जुत्ता हो बिहेको जुत्ता अरुणाले किनिदिएको प्यान्ट अनि बुढीले किनिदिएको टी सर्ट मैले योपालि सपिङ नै गरेन कसरी भयो सपिङ गरेन भने प्यान्ट मैले 10 मै किन्देको हैन त्यो त मेरो मैले पर्सनल भने क्या त्यसो मैले पनि किने तैँले किन्दै होइन अरुणा ओइ अरुणा हेलो हेलो भन्नु टाइम छ क्या 100 सेकेन्ड छ हेलो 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 हामी चाहिँ अहिले चक्रपथमा छौँ चक्रपथ अनि अमेरिकन एम्बेसी चाहिँ यहाँ छ अमेरिकन पिपलहरू हुनुहुन्छ जो पनि यहाँ चाहिँ आउनै पर्छ अनिवार्य यहाँबाट यतापट्टि चाहिँ अमेरिकन एम्बेसी छ होइन मम्मी ओ मम्मी मम्मी हेलो यो हाम्रो पारसा सरकारको चाहिँ के भन्छ हेलमेट लाउँदिन नि काण्ड थियो नि ड्याडी यहीँनिर भएको हेलमेट लाउँदिन भन्ने एकचोटि ठुलो काण्ड परेको थियो हो त्यो चाहिँ ठ्याक्क यो भन्दा यतापट्टि परेको थियो क्या ठुलो काण्ड परेको थियो पारस काण्ड हेलमेट लगाएर हिँड्दिन ट्राफिकले गरेर समातेको थियो क्या ल दसैँ सुरु भयो दसैँ सुरु भइसक्यो आज त फटाइ नदादा सबै दशा गरेर फाल्नु पर्छ बाफ रे बाफ 1 घन्टाको भ्लग के भनौँ फिल्म 1 घन्टाको आरु मिक्सको फिल्म हेर्नु भएकोमा तपाईँलाई हार्दिक हार्दिक बधाई छ कङ्ग्रेचुलेसन्स होइन सो सानो कुरा थियो हामी चाहिँ अब यहाँबाट निक्लिनुभन्दा अगाडि नै हामीले टिकाहरू लगाएर पाहुनाहरूको सेटअप हुन्छ नि त्यो टिकाको थालीहरू अनि टिकाहरू अनि पैसाहरू जुन योभन्दा पछाडिको सानो भिडियो आउँछ होइन हामीले टिका लगाएको पहिला नै लगाइसकेका थियौँ होइन तर त्यहाँ गएर चाहिँ कुरा के भयो भन्दाखेरि त्यही 25-30 जना हुनुहुन्छ नि त हाम्रो परिवार ठुलो छ होइन 5 जना दाजुभाइ हो हाम्रो ड्याडीको अनि उहाँको नि अब नाति नातिना गर्दाखेरि त 1 ट्रक भन्दा पनि धेरै हुन्छ मान्छे अनि कुरा चाहिँ के भयो भन्दाखेरि सबैजना यहाँ आएर टिका लाउँदाखेरि चाहिँ टिका लाउनु भन्दा चाहिँ हामीले नै त्यहीँनिर टिका लगाइदियो भने चाहिँ सहज भयो नि त सजिलो भयो भनेर हामीले त्यही टिका लगाइदियौँ क्या अनि त्यो चाहिँ कुरा हो सो तपाईँहरूले सोच्नु होला पाहुनाहरू आरु मिक्सको घरमा के गरी आउनुभयो यताउति भन्ने कुराहरू सो त्यस्तो चाहिँ कुरा हो वहीँ सजिलो भयो लगायौँ कोही पनि आउनु भएन यहाँनिर है त ओके सो लेट्स कन्टिन्यू द भिडियो हालेको त खै कति पैसा दिनुभयो ए 1000 को नोट छैन सुन्न मिल्छ यो सुन्न मिल्छ हुँदैन भयो
ए छुन मिल्छ मिल्दैन भयो ढोग्नु आज त ढोग्दा हो यो त्यसरी हो ल खिच्दै नहल्लाइकन खिच्दै तेरो खिचिरह होइन तेरो खिचाइ मन पर्दैन फेरि मलाई अनि टिका यसो चलाउनु पर्ने रहेछ हौ चिन्न हालेको त कस्तो अनुहार पनि काला आइदियो हेर न फेरि त्यो अनुहार फेरि त्यस्तो काट्नुपर्छ है बाबा एकदम फेस भाइ भाइ ईश्वर टाइनुहोस् परमेश्वर जो चिताए होस् परमेश्वर पैसा त भाग्यमा नि भएस भएस ठुलो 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 टिका झोला मनले आँटेको चित्ताको पुगोस् भएस ठुलो भएस बोहनी भयो है बोहनी भयो तेरो पाला कपाल यसो च्याप्नु पर्छ सानो काँटाले मैले चेपिहाल्यो कपाल त्यसरी खाली राख्नु हुँदैन अरे क्या के अरे त्यो झुन्डाइदिएको जो मनले तालिस परमेश्वर सत्तर जति पैदल अर्थलोस् परमेश्वर नवदुर्गा भवानीले रक्षा गरौँ परमेश्वर जो चित्ताको पुगोस् परमेश्वर के हो तेरो भागमा त अब अझै तेस्रो 3 जोडी खुसीले ढोक गरे रे देखा त तेरो यहाँ मेरो यहाँ दे यहाँ ए तेरो देखा त अब ए यहीँ खान्छ नि हो अनि भोक लाग्छ मलाई त है अबै मेरो पनि आशिष लागोस् ल मनले आँटेको चित्ताको पूर्ण होन् ल भगवान् मुनाको भागको पैसा चाहिँ मलाई दिइराख्नु नि त अब मुना आइसकेपछि नै दिनुपर्छ के रे मुना आइसकेपछि नै दिनुपर्छ क्या मुना भएको पैसा मेरो हातमा बुढोलाई दिए भइहाल्यो नि बुढाको भाग बुढीलाई दिँदा हुन्छ तर बुढीको भाग बुढालाई दियो भने हुँदैन के रे सानो काँटाले पनि छोडे बुढा त्यही छाप हालिदिन्छु त ल धेरै उ नगर है अब गएर फर्किहाल्नु कति लामो हो के भिडियो एडिट गर्दा गर्दा मै थाकिसकेँ वेल ह्याप्पी दसैँ वन्स अगेन होइन तपाईँलाई कस्तो लाग्यो यो भिडियो चाहिँ स्पेसल्ली मुना होइन अब उसलाई पनि अब देखाउनलाई अब मसँग छैन अब भिडियोको मार्फत भए पनि हेरोस् भनेर चाहिँ मैले सबै हुन्छ नि सबै ठाउँतिर डिटेलमा भिडियो बनाउन कोसिस गरेको भएर चाहिँ लामो भयो 1 घन्टा 20 मिनट जस्तो भएछ होइन अनि या आई मिस यु मुना होइन अनि इन्टायर ससुराली सबजनाले चाहिँ मेरो भिडियोजहरू एकदम स्वाद लगाएर हेर्नुहुन्छ होइन अनि त्यही भएर पनि भिडियो बनाउन अलि हुन्छ प्लस ससुराली अथवा मेरो भनौँ न फ्यामिलीको लागि मात्रै नभएर अब आई डु ह्याभ अ युट्युब फ्यामिली एज वेल अनि धेरै मान्छेहरूले मेरो पर्सनल लाइफहरूमा पनि हेर्नुहुन्छ होइन अनि इन्जोय गर्नुहुन्छ स्पेसली विदेशको मान्छेहरू होइन अब नेपालमा टिकाहरू नलगाउने अब दसैँ भाइब्सहरू हुँदैन नि त विदेशमा
यहाँको जस्तो। सो उहाँहरूले चाहिँ अब सायद मन पराउनु भयो होला यो भिडियो। सो आजलाई नमस्ते, थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो। आई लभ यु अल है। अनि थ्याङ्क यू यति लामो भिडियो हेरिदिनु भएकोमा, यति लामो आम्मामा। अब यो एडिट गऱ्यो, अब त्यो कसरी पो हाल्ने युट्युबमा टेन्सन भइरहेको मलाई। ल बाई, लभ यु अल है त। हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।